नमस्कार, तपाईँ हेर्दै हुनुहुन्छ बोधी टेलिभिजन। साताभरिको बौद्ध गतिविधिहरूको सङ्गालो बोधी साप्ताहिक समाचार लिएर म सरू तपाईहरूको माझमा आएकी छु। 2078 साल साउन 22 गतेदेखि 28 गतेसम्मका विविध बौद्ध गतिविधिहरू आजको साप्ताहिक समाचारमा हेर्न सक्नुहुनेछ। साउन 22 गते शुक्रबार चुजी फाउन्डेसन ताइवानका दाताबाट प्राप्त मास्क लगायत विभिन्न स्वास्थ्य सामग्रीहरू चारुमती बुद्ध विहारका विहार प्रमुख सर्दे तपसी धर्म महास्थवीरद्वारा विभिन्न स्थानमा हस्तान्तरण गरिएको छ। ताइवानका दाता कुनलुन मास्टर होजन कोको च्यानल चुची फाउन्डेसन ताइवानबाट प्राप्त मास्क, ग्लोभ लगायत विभिन्न स्वास्थ्य सामग्रीहरू चारुमती बुद्ध विहारका विहार प्रमुख श्रद्धेय तपस्वी धम्म महास्थवीरद्वारा विभिन्न स्थानमा हस्तान्तरण गर्ने कार्य गर्नुभएको छ। काठमाडौँ महानगरपालिका वडा नम्बर 7 को कार्यालय मित्र पार्क पुग्नुभयो अनि त्यहाँ उहाँले दाताहरूको तर्फबाट प्राप्त भएको मास्क, पन्जा लगायतका स्वास्थ्य सामग्रीहरू हस्तान्तरण गर्नुभयो। यसपछि उहाँ महानगरीय ट्राफिक प्रहरी प्रभाग गौशाला पुग्नुभयो। त्यहाँ पनि कोरोनाबाट सुरक्षित हुनको लागि अत्यावश्यक मास्क, फेस कभर, पन्जा लगायतका सामग्रीहरू हस्तान्तरण गर्नुभयो। यसै क्रममा श्रद्धेय भन्ते चन्द्रगिरी नगरपालिका वडा नम्बर 12 मा पुग्नुभयो अनि यहाँका लागि पनि केही मास्क लगायत स्वास्थ्य सामग्रीहरू हस्तान्तरण गर्नुभयो। अन्तमा उहाँ बलम्बो स्थित विजयराम विहार पुग्नुभयो। यस विहारमा पनि उहाँले चुची फाउन्डेसनबाट प्राप्त स्वास्थ्य सामग्रीहरू श्रद्धेय भन्ते गुरुमाहरूलाई हस्तान्तरण गर्नुभयो। कोरोना महामारीको बेला यसरी दाताहरूको तर्फबाट आएको सहयोगलाई अन्य आवश्यक क्षेत्रमा पनि वितरण गर्ने कार्य श्रद्धेय तपसी धम्म भन्तेद्वारा भएको छ। साउन 22 गते शुक्रबार लुम्बिनी स्थित भियतनामी विहारमा विहारका तर्फबाट स्थानीय विद्यालयका विद्यार्थीहरूलाई साइकल वितरण कार्य सम्पन्न भएको छ। लुम्बिनी स्थित भियतनामी विहारमा विहारका तर्फबाट स्थानीय विद्यालयका विद्यार्थीहरूलाई साइकल वितरण गरिएको छ। भियतनामी विहारमा एक कार्यक्रम आयोजना गरी यसरी विद्यालयका छात्र छात्राहरूलाई साइकल वितरण गरिएको हो। कार्यक्रममा विहार प्रमुख श्रद्धेय भिक्षु डाक्टर ल्यामले यस पवित्र भूमिमा आफूले लामो समय बिताउन पाएकोमा खुसी व्यक्त गर्नुहुँदै हरेक वर्ष झैं यस पटक पनि स्थानीय छात्र छात्राहरूलाई केही मद्दत गरेको भन्दै आफ्नो भनाइ राख्नु भएको थियो। साउन 23 गते शनिबार धर्मस्थली अन्तर्राष्ट्रिय ध्यान केन्द्र धर्मस्थलीमा सर्दे भिक्षुहरू तथा गुरुमाहरूलाई अष्ट परिष्कार दान तथा सङ्घदान कार्यक्रम आयोजना गरेको छ। धर्मस्थली अन्तर्राष्ट्रिय ध्यान केन्द्र धर्मस्थलीमा श्रद्धेय भिक्षु सङ्घ तथा गुरुमाहरूलाई अष्ट परिष्कार दान तथा सङ्घदान कार्यक्रम आयोजना गरिएको छ। कार्यक्रममा श्रद्धेय भिक्षुहरू धम्मगुप्त महास्थवीर, विमल स्थवीर, प्रबुद्ध भन्ते, विपुल भन्ते अनि गुरुमाहरूमा अनुपमा गुरुमा, अज्ञयानी गुरुमा, विमलयानी गुरुमा, अनुला गुरुमाको उपस्थिति रहेको थियो। सङ्घदान पूर्व यस विहारमा विशेष बुद्ध पूजा गरिएको थियो। साउन 23 गते शनिबार लुम्बिनी स्थित म्यानमार गोल्डेन टेम्पल विहारमा लुम्बिनीमा रहेका भिक्षुहरूद्वारा उपोषण गर्नुभएको छ। लुम्बिनी स्थित म्यानमार गोल्डेन टेम्पल विहारमा लुम्बिनीमा रहेका भिक्षुहरूद्वारा उपोषण गर्नुभएको छ। विभिन्न विहारमा वर्षावासमा बस्नुभएका भिक्षुहरू यसरी म्यानमार विहारको सीमा गृह उपोषधागारमा भेला भई यसरी उपोषण कार्य गर्नुभएको हो। उपोषण कार्य उपसम्पदा लाभी भिक्षुहरूद्वारा एक सीमा क्षेत्रभित्र बसेर गर्नुपर्ने प्रचलन रहेको छ। भिक्षुहरूका विनय अर्थात् नियमहरू कहीँ कतै तोडिए त्यसको शुद्धिकरण गर्नु अर्थात् सानातिना गल्ती पनि पछि नगर्ने गरी शुद्धिकरण गर्नु नै उपोषण हो।
वर्षावासको समयमा हरेक 15 दिनमा यसरी उपोषण वा शुद्धिकरण गर्ने प्रचलन भएअनुसार यसरी लुम्बिनीमा रहनुभएका भिक्षुहरूबाट उपोषण लिनुभएको हो। उहाँहरू उपोषण कार्य गर्नुहुँदा सबैभन्दा पहिला बुद्ध पूजा गर्नुहुन्छ। त्यसपछि 2 जना भिक्षुहरू बीच पाली भाषामा प्रश्न उत्तरको क्रममा उपोषण हुने गर्दछ। त्यसपछि पाटी मोक्षका विनय नियमहरू वाचन गरेर मैत्री सूत्र सञ्जायन गरेर उपोषण समापन गरिने प्रचलन रहेको छ। साउन 23 गते शनिबार चाबेलको कुटुबई स्थित राजकीर्ति गगनगञ्ज महाविहारमा परेती परीक्षा उत्तीर्ण विद्यार्थीहरूलाई प्रमाणपत्र वितरण गरिएको छ। चाबहिलको कुटुबही अवस्थित राजकीर्ति गगनगञ्ज महाविहारमा राजकीर्ति गगनगञ्ज परियति केन्द्रद्वारा परियति शिक्षामा उत्तीर्ण विद्यार्थीहरूलाई प्रमाणपत्र वितरण गर्ने कार्यक्रम सम्पन्न भएको छ। चारुमती विहारका प्रमुख धर्मानुशासक श्रद्धेय भिक्षु तपस्वी धम्म महास्थविर र विश्वशान्ति विहारका श्रद्धेय भिक्षु निग्रोध महास्थविरको विशेष आतिथ्यमा सम्पन्न कार्यक्रममा परियति उत्तीर्ण 9 जना विद्यार्थीहरूलाई पुरस्कार तथा प्रमाणपत्र वितरण गरिएको थियो। कार्यक्रमको सुरुवातमा चारुमती विहारका प्रमुख धर्मानुशासक श्रद्धेय भिक्षु तपस्वी धम्म महास्थविरले उपस्थित सम्पूर्णलाई सील प्रदान गर्नुभएको थियो। सील प्रदान पश्चात सुरु भएको कार्यक्रममा प्रमुख अतिथि काठमाडौँ वडा नम्बर 7 का वडाध्यक्ष शुद्ध डङ्गोलले कक्षा 3 बाट उत्तीर्ण 3 जना, कक्षा 2 बाट उत्तीर्ण 3 जना र कक्षा 1 बाट उत्तीर्ण 3 जना विद्यार्थीहरूलाई पुरस्कार वितरण गर्नुका साथै सहभागी परियतिका अन्य विद्यार्थीहरूलाई समेत सान्त्वना पुरस्कार प्रदान गर्नुभएको थियो। कार्यक्रममा प्रमुख अतिथि शुद्ध डङ्गोल, श्रद्धेय भिक्षु तपस्वी धम्म महास्थविर र विश्वशान्ति विहारका श्रद्धेय भिक्षु निग्रोध महास्थविरले परियति शिक्षाको बारे आफ्नो धारणा राख्नु भएको थियो। अन्त्यमा उपस्थित सम्पूर्ण अतिथिलाई मायाको चिनो प्रदान गरिएको थियो। सोही कार्यक्रममा श्रद्धेय भिक्षु तपस्वी धम्म महास्थविरद्वारा उक्त केन्द्रलाई 1 थान स्टिल दराज समेत दान दिनुभएको थियो। कार्यक्रममा केन्द्रका पदाधिकारीहरू, परियति शिक्षा लिनुहुने विद्यार्थी लगायत उनका अभिभावकहरूको उपस्थिति रहेको थियो। साउन 23 गते शनिबार ललितपुरको ख्वाबई स्थित सुङ्ग जीवा परियति केन्द्रको 6औं वर्षको परियति पुरस्कार वितरण कार्यक्रम सम्पन्न भएको छ। ललितपुरको ख्वाबई स्थित सुङ्ग जीवा परियति केन्द्रको 6औं वर्षको परियति पुरस्कार वितरण कार्यक्रम सम्पन्न भएको छ। समाजसेवी तथा बौद्ध उपासक मोतीलाल शिल्पकारको प्रमुख आतिथ्यमा उक्त कार्यक्रम भएको थियो। कार्यक्रममा श्रद्धेय भद्य महास्थविर, ललितपुर महानगरपालिका कार्यपालिका सदस्य सुप्रभा साक्य, परियति शिक्षक विश्वन्तर साक्य, परियति शिक्षिका रोजी बज्राचार्य तथा चिनिया भिक्षु गुरुमाहरूको पनि उपस्थिति रहेको थियो। कार्यक्रममा श्रद्धेय भिक्षु भद्य महास्थविरबाट उपस्थित उपासक उपासिकाहरूलाई सील प्रदान भएको थियो। सील प्रदानपछि प्रमुख अतिथि मोतीलाल शिल्पकार तथा श्रद्धेय भिक्षु भद्य महास्थविरले बुद्ध प्रतिमामा खादा अर्पण गर्नुभएको थियो। यसै क्रममा ललितपुर महानगरपालिकाका कार्यपालिका सदस्य सुप्रभा साक्यद्वारा दीप प्रज्वलन गर्नुभएको थियो। कार्यक्रममा श्रद्धेय भिक्षु भद्य महास्थविरबाट परियति शिक्षाबारे देशना गर्नुभएको थियो। कार्यक्रममा प्रमुख अतिथि शिल्पकारले सुङ्ग जीवा परियति केन्द्रलाई रु 10,000 को चेक सहयोग हस्तान्तरण गर्नुभएको थियो। चेक हस्तान्तरणपछि परियति परीक्षामा उत्तीर्ण हुने परीक्षार्थीहरूलाई प्रमुख अतिथि लगायत भिक्षु भद्य महास्थविर, प्रमुख प्रशिक्षक तथा महानगरका कार्यपालिका सदस्यद्वारा खादा प्रमाणपत्र तथा पुरस्कार वितरण गर्नुभएको थियो। कार्यक्रमको अन्त्यमा पुण्यानुमोदन गरी कार्यक्रमको समापन गरिएको थियो।
साउन 23 गते शनिबार साक्य बज्राचार्य समाज ललितपुरको आयोजनामा भएको पाटनको 21वटा बहीका श्रद्धेय स्थवीर आजुहरूलाई औषधि तथा पञ्जरा दान कार्यक्रमको समापन एक कार्यक्रमबीच एमपी महाविहारका यी बहीमा सम्पन्न भएको छ। साक्य बज्राचार्य समाज ललितपुरको आयोजनामा भएको पाटनका 21वटा बहीमा भएका शास्ता गन्धुरी देवताको पूजा गरी श्रद्धेय स्थवीर आजुहरूलाई औषधि तथा पञ्जरा दान गर्ने कार्यक्रमको समापन एमपी महाविहार यी बहीमा सम्पन्न भएको छ। उक्त कार्यक्रममा प्रमुख अतिथिको रूपमा पण्डित दीपक बज्राचार्य आउनुभएको थियो। कार्यक्रममा श्रद्धेय भिक्षु पद्य महास्थवीर, श्रद्धेय भिक्षु गुणसागर, यल ज्ञानमाला सङ्घका अध्यक्ष डबल बहादुर साक्य, ललितपुर महानगरपालिका वडा नम्बर 16 का अध्यक्ष निर्बल रत्न साक्य, एमपी महाविहार सुधार समितिका अध्यक्ष आशा रत्न साक्य, चिनिया भिक्षुहरू तथा अन्य गण्यमान्य व्यक्तिहरू अनि उपासक उपासिकाहरूको उपस्थिति रहेको थियो। कार्यक्रमको सुरुमा स्वागत भजन गरिएको थियो। यसपछि भद्य महास्तवीरबाट सील प्रदान भएको थियो। यसपछि पञ्चदान कार्यक्रमका संयोजक जगतमुनि साक्यद्वारा दान प्रदान बारे प्रतिवेदन प्रस्तुत गर्नुभएको थियो। कार्यक्रममा शुभकामना मन्तव्य राख्ने क्रममा श्रद्धेय भिक्षु भद्य महास्थवीरबाट श्रद्धाभाव कति आवश्यक छ भन्ने बारे धर्मदेशना गर्नुभएको थियो। यसै क्रममा श्रद्धेय भिक्षु गुणसागरद्वारा पनि धर्मदेशना भएको थियो। कार्यक्रममा प्रमुख अतिथि श्रद्धेय दीपक गुरुजोले साक्य बज्राचार्यहरूमा पहिलेदेखिको आध्यात्मिक शिक्षालाई निरन्तरताको आवश्यकतालाई जोड दिँदै आफ्नो मन्तव्य राख्नु भएको थियो। कार्यक्रममा ललितपुरका 21वटै बही तथा कार्यक्रमलाई सहयोग गर्नुहुने दाताहरूलाई प्रमाणपत्र पनि वितरण गरिएको थियो। अन्त्यमा पुण्यानुमोदन गरी कार्यक्रमको समापन गरिएको थियो। साउन 24 गते आइतबार पाटनको इखालुखुमा धुवा बाजाका नयाँ प्रशिक्षार्थीहरूलाई प्रशिक्षण पूरा भएपछि बाजा हस्तान्तरण कार्यक्रम आयोजना गरेको छ। पाटनको इखालुखुमा धाबाजाका नयाँ प्रशिक्षार्थीहरूलाई प्रशिक्षण पूरा भएपछि बाजा हस्तान्तरण कार्यक्रम आयोजना गरिएको छ। नेवार परम्परा अनुसार बाजा गाजाको प्रशिक्षण पूर्ण भएपछि नासदेवको अगाडि अग्रज गुरुहरूद्वारा प्रशिक्षार्थीहरूलाई विशेष अधिष्ठान गरी बाजा हस्तान्तरण गर्ने प्रचलन रहेको छ। कार्यक्रममा नेकु जात्राका वरिष्ठ वाद्य गुरु मोतीलाल शिल्पकारद्वारा प्रशिक्षार्थीहरूलाई बाजा हस्तान्तरण गर्नुभएको थियो। कार्यक्रममा मतया जात्रा लगायत विभिन्न जात्राहरूलाई संरक्षण गरिराख्नु हाम्रो कर्तव्य हो भन्दै वाद्य गुरु मोतीलाल शिल्पकारले आफ्नो धारणा राख्नु भएको थियो। 除一家是只有某的一家是个那话的，说这么几上见，那个么就不能不让这来那我为啥种同做些不能些不是的我 कार्यक्रममा प्रशिक्षार्थीहरूद्वारा था बाजा बुझेर लिइसकेपछि बाजा बजाएर प्रदर्शन गरेका थिए। परम्परागत चलन अनुसार यसरी बाजा हस्तान्तरण गरेर लिइसकेपछि मात्र सार्वजनिक रूपमा बाजा बजाउन सकिने प्रावधान रहेको छ। साउन 24 गते आइतबार सर्दै धमावती गुरुमा प्रमुख रहनुभएको सिगा स्थित धर्मकीर्ति विहार काठमाडौँमा साउन कृष्ण औँसीको दिन विशेष बुद्ध पूजा तथा धर्मदेशना कार्यक्रम सम्पन्न भएको छ। श्रद्धेय धम्मावती गुरुमा प्रमुख रहनुभएको धर्मकीर्ति विहार श्रीग काठमाडौँमा श्रावण कृष्ण औँसीका दिन विशेष बुद्ध पूजा तथा धर्मदेशना कार्यक्रम सम्पन्न भएको छ। कार्यक्रमको सुरुवातमा आवासीय गुरुमाहरूद्वारा बुद्ध पूजा गरिएको थियो। बुद्ध पूजापछि श्रद्धेय केशावती गुरुमाद्वारा धम्मपद अन्तर्गत नन्द स्थवीरको बारेमा धर्मदेशना गर्नुभएको थियो। कार्यक्रमको अन्त्यमा सबैलाई पुण्य होस् भनी पुण्यानुमोदन गरी कार्यक्रमको समापन गरिएको थियो। साउन 24 गते आइतबार
काठमाडौँको चितवन बौद्ध विहारमा साउन कृष्ण औँसीको अवसरमा विशेष बुद्ध पूजा तथा धर्मदेशना कार्यक्रम सम्पन्न भएको छ। काठमाडौँको थानकोट स्थित चितवन बौद्ध विहारमा श्रावण कृष्ण औँसीको अवसरमा विशेष बुद्ध पूजा तथा धर्मदेशना कार्यक्रम सम्पन्न भएको छ। कार्यक्रममा सबैभन्दा पहिले बिहार प्रमुख श्रद्धेय भिक्षु अशोक महास्थविरबाट ध्यान भावना बारे बताउनु भई उपस्थित उपासक उपासिकाहरूलाई ध्यान बस्न लगाउनु भएको थियो। त्यसपछि त्रिरत्न वन्दना गरिएको थियो। त्रिरत्न वन्दनापछि उपस्थित उपासक उपासिकाहरूलाई श्रद्धेय भिक्षु अशोक महास्थविरबाट सील प्रदान गर्नुभएको थियो। सील प्रदानपछि कार्यक्रममा सामूहिक रूपमा गाथासहित बुद्ध पूजा गरिएको थियो। बुद्ध पूजापछि श्रद्धेय भिक्षु अशोक महास्थविरबाट खुद्दक निकाय सूत्र निपात अन्तर्गत खग्ग विषाण सूत्रको विषयमा धर्म उपदेश देशना गर्नुभएको थियो। धर्म उपदेश देशनापछि कार्यक्रममा परित्राण पाठ गरिएको थियो। अन्त्यमा पुण्यानुमोदन गरी कार्यक्रम समापन गरिएको थियो। साउन 25 गते सोमबार काठमाडौँ चोबार स्थित सहदेव डाक्टर अनुजा गुरुमा प्रमुख रहनुभएको सुलोचन कीर्ति विहारमा साउन शुक्ल प्रतिपदाको अवसरमा विशेष बुद्ध पूजा तथा धर्मदेशना कार्यक्रम सम्पन्न भएको छ। काठमाडौँ चौबार स्थित सहदेव डाक्टर अनुजा गुरुमा प्रमुख रहनुभएको सुलोचन कीर्ति विहारमा श्रावण शुक्ल प्रतिपदाको अवसरमा विशेष बुद्ध पूजा तथा धर्मदेशना कार्यक्रम सम्पन्न भएको छ। कार्यक्रममा श्रद्धेय सुनन्दावती गुरुमाद्वारा उपस्थित उपासक उपासिकाहरूलाई सील प्रदान गर्नुभएको थियो। सील प्रदानपछि श्रद्धेय सुनन्दावती गुरुमाको अगुवाईमा सामूहिक बुद्ध पूजा गरिएको थियो। कार्यक्रममा श्रद्धेय भिक्षु तीर्थ स्थविरद्वारा उत्थान सम्पदा, आलोक सम्पदा, कल्याण मित्रता तथा समजीविकताबारे धर्मदेशना गर्नुभएको थियो। धर्मदेशनापछि श्रद्धेय सुनन्दावती गुरुमाद्वारा परित्राण पाठ गरिएको थियो। अन्तमा पुण्यानुमोदन गरी कार्यक्रम समापन गरिएको थियो। साउन 25 गते सोमबार काठमाडौँ महानगरपालिकाका मेयर विद्यासुन्दर साकेको प्रमुख आतिथ्यमा नरबुद्ध पार्क निर्माण आयोजनाको शिलान्यास गरिएको छ। काठमाडौँ महानगरपालिकाका मेयर विद्यासुन्दर साक्यको प्रमुख आतिथ्यमा नरबुद्ध पार्क निर्माण योजनाको शिलान्यास गरिएको छ। नरबुद्ध विहार हाडी गाउँको भवन अगाडि रहेको खाली जग्गामा नरबुद्ध पार्क निर्माण हुन लागेको हो। कार्यक्रममा प्रमुख अतिथिका रूपमा काठमाडौँ महानगरपालिकाका मेयर विद्यासुन्दर साक्य आउनुभएको थियो। त्यसै गरी प्रदेश सभा सदस्य नारायण सिलवाल, उपमेयर हरिप्रभा खड्गी, काठमाडौँ महानगरपालिका वडा नम्बर 5 का वडा अध्यक्ष रमेश दङ्गोल सहित भिक्षु सङ्घका तर्फबाट सुमङ्गल विहारका भिक्षु श्रद्धेय पन्यारत्न भन्टे अतिथिका रूपमा उपस्थित हुनुभएको थियो। कार्यक्रमको सुरुवातमा प्रमुख अतिथि मेयर साक्य, अतिथिहरू उपमेयर खड्गी तथा प्रदेश सभा सदस्य सिलवालद्वारा दीप प्रज्वलन गरी कार्यक्रमको उद्घाटन गर्नुभएको थियो। यसपछि श्रद्धेय पन्यारत्न भन्टेबाट सील प्रदान भएको थियो। कार्यक्रममा विभिन्न वक्ताहरूले आफ्नो मन्तव्य राख्नु भएको थियो भने श्रद्धेय पन्यारत्न भन्टेबाट गुला धर्मको उपलक्ष्यमा आशीर्वचन प्रदान गर्नुभएको थियो। यसपछि नरबुद्ध विहारका प्रमुख श्रद्धेय भिक्षु पुण्य स्थविरले धन्यवाद ज्ञापन गर्नुभएको थियो। विहारभित्रको औपचारिक कार्यक्रम पछि कार्यक्रममा उपस्थित प्रमुख अतिथि तथा अतिथिहरूद्वारा निर्माण हुन लागेको नरबुद्ध पार्कको संयुक्त रूपमा शिलान्यास गर्नुभएको थियो। साउन 25 गते सोमबार पाटनको ज्याठा बहाल स्थित पद्मवर्ण महायानी विहारमा तारा पूजा आयोजना गरिएको छ। पाटनको ज्याठाबाल स्थित पद्मवर्ण महायानी विहारमा तारा पूजा आयोजना गरिएको छ। गुला पर्वमा विशेष गरेर आयोजना गरिने यस प्रकारका विभिन्न पूजा विधिहरूमध्ये तारा पूजाको अति महत्त्वपूर्ण स्थान रहेको छ।
तारा पूजामा पद्मवर्ण महायान विहारका प्रमुख श्रद्धेय भिक्षु गुणसागर लगायत लामा गुरु तथा उपासक उपासिकाहरूको उपस्थिति रहेको थियो। पद्मवर्ण महायानी विहार पाटनकै सबैभन्दा पुरानो महायान विहार हो। यस महायानी विहारमा वर्षभरि नै यस प्रकारका विभिन्न धार्मिक गतिविधिहरूको आयोजना भइरहेको हुने गर्दछ। तारा पूजाका क्रममा लामा गुरुहरूद्वारा विभिन्न सूत्रहरू सहित पूजापाठ गर्नुभएको थियो। साउन 25 गते सोमबार ललितपुरको थैना स्थित सधैँ भिक्षु चन्द्रगुप्त महास्थवीर प्रमुख रहनुभएको साक्यसिंह विहारमा गुनाद पर्वको अवसरमा विशेष बुद्ध पूजा तथा धर्मदेशना कार्यक्रम सम्पन्न भएको छ। ललितपुरको थैना स्थित श्रद्धेय भिक्षु चन्द्रगुप्त महास्थवीर प्रमुख रहनुभएको साक्यसिंह विहारमा गुला पर्वको अवसरमा विशेष बुद्ध पूजा तथा धर्मदेशना कार्यक्रम सम्पन्न भएको छ। कार्यक्रममा श्रद्धेय भिक्षु चन्द्रगुप्त महास्थवीरद्वारा सील प्रदान गर्नुभएको छ। पानातिपाता वेरमणि शिक्षापदं समादियामि। सील प्रदानपछि उपस्थित उपासक उपासिकाहरूद्वारा सामूहिक रूपमा बुद्ध पूजा गरिएको थियो। कार्यक्रममा बुद्ध पूजापछि श्रद्धेय भिक्षु चन्द्रगुप्त महास्थवीरद्वारा संयुक्त निकायको देवपुत्त तेस्रो सूत्रको बारेमा धर्मदेशना गर्नुभएको थियो। अन्त्यमा पुण्यानुमोदन गरी कार्यक्रम समापन गरिएको थियो। साउन 25 गते सोमबार पाटन स्थित श्री अष्ट सधर्मायतन विहारमा धर्मदेशना तथा परितान पाठ सम्पन्न भएको छ। पाटन स्थित श्री अष्ट सद्धर्मायतन विहारमा धर्मदेशना तथा परित्राण पाठ सम्पन्न भएको छ। कार्यक्रमको सुरुवातमा सुमङ्गल विहारका प्रमुख रहनुभएका श्रद्धेय भिक्षु पैयासार स्थवीरद्वारा उपस्थित उपासक उपासिकालाई सील प्रदान गरिएको थियो। सील प्रदानपछि श्रद्धेय भिक्षु पैयासारद्वारा वसान्न विषयमा धर्मदेशना गर्नुभएको थियो। उक्त कार्यक्रममा दया उपासिकाले दिवंगत आमा अष्टमायाको सम्झनामा श्री अष्ट सद्धर्मायतन विहार दान गर्नुभएको जानकारी दिनुभएको छ। त्यसपछि कार्यक्रममा श्रद्धेय भिक्षु पैयासारको अगुवाईमा सामूहिक रूपमा परित्राण पाठ गरिएको थियो। अन्त्यमा पुण्यानुमोदन गरी कार्यक्रम समापन गरिएको थियो। साउन 25 गते सोमबार दिवंगत बखत बहादुर चित्रकारको नेवार परम्परा अनुसार विधिपूर्वक पशुपति आर्यघाटमा अन्तिम संस्कार गरिएको छ। दिवंगत बखत बहादुर चित्रकारको नेवार परम्परा अनुसार आज श्रावण 25 गते विधिपूर्वक पशुपतिको आर्यघाटमा अन्तिम संस्कार गरिएको छ। नेपालका प्रथम सिनेमाटोग्राफर बखत बहादुर चित्रकारको हिजो श्रावण 24 गते निधन भएको थियो। उहाँको दिवंगत पछि सुगति निर्माणको कामना गर्नुहुँदै भिक्षु सङ्घद्वारा हिजो परित्राण पाठ गरिएको थियो। आज उहाँको सुगतिको कामना गर्दै गुर्जुहरूद्वारा दुर्गति परिशोधन पाठ सहित सूत्रहरूको पाठ गरिएको थियो। दिवंगत बखत बहादुर चित्रकारको बुद्ध धर्म क्षेत्रमा पनि महत्त्वपूर्ण योगदान रहेको थियो। उहाँ दायक परिषदका अध्यक्ष समेत हुनुहुन्थ्यो। त्यसै गरी उहाँ चित्रकार समाजका प्रथम अध्यक्ष हुनुहुन्थ्यो। उहाँले भारतीय सिनेमादेखि नेपालमा पनि शिक्षा तथा स्वास्थ्य सम्बन्धी धेरै वृत्तचित्रहरूको निर्माण गर्नुभएको थियो। बोधी टेलिभिजन परिवार दिवंगत बखत बहादुर चित्रकारप्रति हार्दिक श्रद्धाञ्जली सहित सुगति निर्माणको कामना गर्दछ। साउन 26 गते मंगलबार वर्षावासको बेलामा लुम्बिनी स्थित थेरवाद विहारहरूमा नियमित रूपमा बुद्ध पूजा, सूत्र पाठ लगायत विविध कार्यक्रमहरू भइरहेको छ।
वर्षावासको समयमा लुम्बिनी स्थित थेरवादी विहारहरूमा नियमित रूपमा बुद्ध पूजा, सूत्रपाठ लगायत विविध कार्यक्रमहरू भइरहेको छ। यसै क्रममा महाबोधि मन्दिरमा नन्द भन्तेद्वारा बुद्ध पूजा तथा सूत्रपाठ नियमित रूपमा गरिरहनु भएको छ। त्यसै गरी लुम्बिनी स्थित गौतमी भिक्षुनी विहारमा पनि नियमित रूपमा बुद्ध पूजा तथा सूत्रपाठहरू भइरहेको छ। साउन 26 गते मङ्गलबार पुण्य उदय विहार जल हरिसिद्धिमा गुला पर्वको उपलक्ष्यमा विशेष धर्मदेशना कार्यक्रम आयोजना गरिएको छ। पुण्य उदय विहार जल हरिसिद्धिमा गुला पर्वको उपलक्ष्यमा विशेष धर्मदेशना कार्यक्रम आयोजना गरिएको छ। श्रद्धेय भिक्षु पन्यासार स्थवीरबाट गुला धर्मदेशना अन्तर्गत पुण्य के हो भन्ने विषयमा धर्मदेशना गर्नुभएको थियो। कार्यक्रमको सुरुवात ज्ञानमाला भजनबाट गरिएको थियो। साउन 27 गते बुधबार सधैँ भिक्षु मैत्री महास्थवीर प्रमुख रहनुभएको लुम्बिनी स्थित नवमैत्री विहारमा परितान पाठ, अष्टपरिष्कार तथा भोजनदान कार्यक्रम सम्पन्न भएको छ। श्रद्धेय भिक्षु मैत्री महास्थवीर प्रमुख रहनुभएको लुम्बिनी स्थित नवमैत्री विहारमा परित्राण पाठ, अष्टपरिकार तथा भोजनदान कार्यक्रम सम्पन्न भएको छ। उपासिका पूर्णशोभा साक्यको 88 वर्ष 8 महिना र 8 दिनको शुभ दिन पारेर यसरी उहाँको परिवारद्वारा लुम्बिनी क्षेत्रमा रहनुभएका थेरवादी भिक्षुहरूलाई आमन्त्रण गरी यस विहारमा अष्टपरिकार दान तथा भोजनदान कार्यक्रम गरिएको थियो। भिक्षु सङ्घद्वारा उपासिका पूर्णशोभा साक्यको दीर्घायु सुस्वास्थ्यको कामना गर्दै परित्राण पाठ गरिएको थियो। कार्यक्रमको अन्त्यमा पुण्य हेतु होस् भन्ने कामनासहित पुण्यानुमोदन गरी कार्यक्रमको समापन गरिएको थियो। साउन 27 गते बुधबार भगवान गौतम बुद्धको पवित्र जन्मस्थल लुम्बिनी उद्यान स्थित महादेवी मन्दिर परिसरको ढोका बुधबारबाट खोलिएको छ। भगवान गौतम बुद्धको पवित्र जन्मभूमि लुम्बिनी उद्यान स्थित महादेवी मन्दिर परिसरको ढोका आज बुधबारबाट खुल्ला गरिएको छ। कोरोना महामारीका कारण भएको लकडाउनका कारण गत वैशाख 16 गतेदेखि बन्द भएको यो ढोका आजबाट धार्मिक पर्यटकहरूको लागि खुल्ला भएको जानकारी आएको छ। लुम्बिनीमा रहेका पर्यटन व्यवसायीहरूले महादेवी मन्दिर खुल्ला गर्न आग्रह गरिरहेको अवस्थामा यसरी भगवान गौतम बुद्धको पवित्र जन्मभूमि लुम्बिनीको महादेवी मन्दिर परिसर खुल्ला गरिएको छ। हाल लुम्बिनी क्षेत्रमा कोरोनाको प्रभाव पनि कम हुँदै गएकोले पनि यसरी महादेवी मन्दिर परिसर खुल्ला गर्न मिलेको हो। अब धार्मिक पर्यटकहरू महादेवी मन्दिरभित्र प्रवेश गरेर धार्मिक गतिविधिहरू गर्न पाउने भएको छ। यसको निम्ति आवश्यक स्वास्थ्य मापदण्डको भने पालना गर्नुपर्ने नियम बनाइएको छ। लुम्बिनी क्षेत्रमा फेरि कोरोना महामारी बढ्दै गएको अवस्थामा यो मन्दिर पुनः बन्द गर्न सकिने पनि बताइएको छ। साउन 28 गते बिहिबार लुम्बिनी स्थित राजकीय थाई विहारमा थाइल्यान्डका मुमा महारानी सिरिकित कितिया काराको 89 जन्मवर्षको उपलक्ष्यमा मङ्गल मैत्रीको कामना गरी विभिन्न सूत्रहरू पाठ गरिएको छ। लुम्बिनी स्थित राजकीय थाई विहारमा थाइल्यान्डका मुमा महारानी सिरिकित कितिया काराको 89औं जन्मोत्सवको अवसरमा एक कार्यक्रम सम्पन्न भएको छ। उक्त कार्यक्रममा लुम्बिनीमा अवस्थित विभिन्न विहार, गुम्बा तथा अन्तर्राष्ट्रिय मन्दिरहरूबाट आउनुभएका भन्ते, गुरुमा, लामा गुरु तथा भिक्षुहरूद्वारा मङ्गल मैत्रीको कामना गरी विभिन्न सूत्रहरू पाठ गरिएको थियो। सूत्र पाठपछि कार्यक्रममा उपस्थित भन्ते, गुरुमा, लामा गुरु तथा भिक्षुहरूलाई राजकीय थाई विहारका भिक्षुद्वारा दान प्रदान गर्नुभएको थियो। यो दिन
थाई परम्परा अनुसार आमाको मुख हेर्ने दिन पनि पर्दछ। साउन 28 गते बिहिबार काठमाडौँ इचङ्गु स्थित सर्दै कर्माटासी गुरु प्रमुख रहनुभएको दीक्षेन छोलिङ गुम्बामा 1 महिने तारा पूजा सञ्चालन भइरहेको छ। काठमाडौँको इचङ्गु स्थित प्रदेय कर्मटासी गुरु प्रमुख रहनुभएको दीक्षेन छोलिङ गुम्बामा 1 महिने तारा पूजा सञ्चालन भइरहेको छ। सम्पूर्ण मानव जातिको हित तथा महामारीबाट उन्मुक्ति होस् भन्ने कामना सहित श्रावण 5 गतेबाट सुरु भएको उक्त तारा पूजा भाद्र 5 गते समापन हुनेछ। समापनको दिनमा विशेष होम पूजा गरिनेछ। तालिका अनुसार भाद्र 4 गते गणचक्र पूजा हुने जानकारी प्राप्त भएको छ। साताभरिको बौद्ध गतिविधिहरूको सङ्गालो बोधि साप्ताहिक समाचार आजको लागि सकिन्छ। अर्को साता पनि यस्तै विभिन्न बौद्ध गतिविधिहरू लिएर आउने नै छु। बोधि साप्ताहिक समाचारबाट म सरुलाई पनि आजको लागि बिदा दिनुहोला। बोधि टेलिभिजन हेर्दै गर्नुहोला। भवतु सब मङ्गलम।